नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार टिक्ने या गिर्ने भन्ने विषय टिकापुर घटनामा अदालतले दोषी ठहर गरेर जेल जीवन बिताइरहेका रेशम चौधरीको रिहाईमा भर पर्ने भएको छ। अबको सरकारको मुख्य चाबी बोकेर कहिले बालुवाटार त कहिले पेरिस डाँडा गइरहेका जसपाका नेताहरूले मुख्य मुद्दाका रूपमा रेशम चौधरीको रिहाईलाई नै बनाएका छन्। सँगसँगै नेकपा एमाले जो यति बेला निकै विवादमा रहेको छ र फुटको सङ्घारमा छ भन्दा फरक पर्दैन, त्यो पार्टीका नेताहरूले पनि अबको सरकार के र कस्तो भन्ने विषयमा मुख खोलिरहेका छैनन्। माधवकुमार नेपाल पक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढलोस् भन्ने चाहन छ खुल्ला रूपमा, तर उसले माधवकुमार नेपाल पक्षले केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन नदिँदा या भोटिङमा भोलिका दिनमा संसद गयो भनेदेखि त्यहाँ वेब उल्लङ्घन गर्ने अवस्था आयो भने त्यो समूहको अभिगत फेरि के हुने हो यो यसै भन्न सकिने अवस्था छैन। हामी आजको कार्यक्रममा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। अब केपी शर्मा ओली नेतृत्वको यो सरकार टिक्ने या गिर्ने भन्ने त रेशम चौधरीको रिहाईमा नै भर पर्ने भयो, होइन? एकजना जो जेलमा रहिरहेका व्यक्तिको हातमा भनौँ न यत्रो यो सरकार टिक्ने या गिर्ने भन्ने विषय भर पर्नुलाई कुन रूपमा लिइरहनु भएको छ? एकजना वरिष्ठ अधिवक्ताका दृष्टिमा जो यो एउटा अदालतको विषय पनि हो, होइन? पहिलो कुरा त हामीले निरङ्कुश राज्य व्यवस्था, निरङ्कुश राजतन्त्र बाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र नेपाललाई बनायौँ भनेर जुन जुन पात्र र प्रवृत्तिहरूले कुरा गरे, अहिलेको संविधानमा विधिको शासन, मानवाधिकार, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा जति कुरा भनेर थाकिएको छैन, अहिले अदालतले कसुरदार प्रमाणित गरेका व्यक्तिहरू जो 7-7 जना 8-8 जना बालक बालबालिका सहितको कर्तव्य ज्यान मुद्दामा अदालतले कसुरदार ठहराएर जेलमा राखेको छ। र यहाँहरूसँगै कुरा गर्दा मैले धेरैचोटि भनेको छु, यो संविधान अन्तर्गतका धेरै संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार, लोकसेवा, धेरै नाउँ नलिउँ टाइमको लागि, त्यसमा नियुक्त हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छ। तर प्रतिनिधि सभा अथवा त्यो उसमा निर्वाचन लड्नको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छैन। भनेदेखि तपाईँ मन्त्री हुनलाई र त्यसै गरेर अदालतको न्यायाधीशको लागि पनि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेख्नु भएको छैन। यसै कारणले गर्दाखेरि अहिले राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरणको यो पराकाष्ठा हो। अहिले टिकापुर घटनाद्वारा पीडित भएको, आज एउटा कुनै बालकको बुवाको कुरा सुन्दै थिएँ म, शेरबहादुर कि के भन्ने बालकको पीडा, त्यो आफ्नो 10-12 वर्षको बच्चा त्यसमा मारिँदाखेरिको त्यो पीडा अहिले तपाईँ केपी ओली अथवा महन्त ठाकुर, प्रचण्ड, शेरबहादुर देउवा लगायतका मान्छेहरूलाई तिनीहरूको आफ्नो छोरा नातिको हत्याको बारेमा स्मरण हुन्छ कि हुँदैन? र तपाईँले ल्याउनु भएको विधिको शासन अहिले सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। पछिल्लो पटक यो 2टा फैसला, त्यसको बारेमा पनि हामी समय रह्यो भने कुरा गरौँला। तपाईले अदालतद्वारा कसुरदार ठहराइएका मान्छेहरू तपाईको राजनीतिक इच्छा भन्दा पनि
सरकारको सत्ता दोहनको इच्छाको लागि त्यसलाई तपाईले आफू खुसी प्रयोग गर्नुहुन्छ भने अदालत किन चाहियो? अहिले अब रेशम चौधरी प्रकरणलाई नै हेर्ने हो भनेदेखि केपी शर्मा ओली पक्षसँग पनि जसपाले राखिरहेको मुख्य शर्त त्यही रिहाईको विषय छ होइन। यदि केपी शर्मा ओलीलाई हामीले समर्थन दिनुपर्छ भनेदेखि भन्ने र सँगसँगै यता प्रचण्ड, शेरबहादुर देउवा या अर्को जुन पक्ष भनौँ उसलाई पनि यदि तिमीहरूले रिहाईको चाहिँ जिम्मा लिन्छौ भनेदेखि हामी समर्थन गर्छौँ भनेर भनिरहेको अवस्था छ। अब यो कानुनी र संवैधानिक कोणबाट विश्लेषण गरौँ र के छ कानुनमा, के छ संविधानमा, ताकि मैले यहाँसँग ठ्याक्कै सोध्न खोजेको चाहिँ के भने चाहे केपी शर्मा ओली पक्षले होस् चाहे प्रचण्ड पक्षले होस्, हुन्छ नि, सरकारले अदालतले दोषी ठहर गरेर जेल जीवन व्यतीत गरिरहेका व्यक्तिलाई रिहाई गर्ने भनेर त्यो खालको सहमति गर्यो भनेदेखि अदालत त्यति बेला बाधक बन्छ कि बन्दैन? कतिको सहज छ? होइन, अदालत बाधक बन्दैन। हाम्रो अहिलेको हाम्रो भन्दा पनि उहाँहरूको संविधानको धारा 276 को व्यवस्था के छ भने कुनै अदालत, न्यायिक निकाय अथवा अधिकारीले गरेको कुनै कसुर, सजाय, माफी, मुल्तवी गर्न राष्ट्रपति कम गर्न, माफी मुल्तवी गर्न राष्ट्रपतिले सक्नुहुन्छ भन्ने 276 को व्यवस्था छ। यो अदालतले सजाय गरेको व्यवस्था हो र अहिले पटक पटक आम सञ्चारको साथीहरूले यो कुरा भन्नुहुन्छ, होइन जसपाको मान्छेहरू केपी ओलीजीकोमा जानुभएको छ, प्रचण्डजीकोमा जानुभएको छ, तर प्रचण्डजीले त भन्ने कुरै भएन होला, तर कमसेकम केपी ओलीजीले गौर हत्याकाण्डका मान्छेहरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन भनेर भन्ने किन भन्ने? जनताले इन्साफ न्याय पाउने कहाँ? अब तपाईँले भने जस्तो अदालत बाधक त बन्दैन। संविधानको धारा 276 भनेको रिहाई गर्ने भनेर सहमति गर्यो सरकारले भनेदेखि बालकृष्ण ढुङ्गेलवाला कुरा हामीले हेरेनौँ त्यसका। तर फेरि मैले के भनेको भने तपाईँ जसलाई अपराधी भनेर राज्यको कानुन संविधानले अपराधी भनेको छ त्यसलाई नि तपाईँ सम्मानित मन्त्री र आदि र इत्यादि भनेर भन्न तयार हुनुहुन्छ भने यो देशमा संविधान र कानुन किन चाहियो? तपाईँ विधिको शासन र मानवाधिकार र लोकतन्त्र भन्नुहुन्छ, त्यो किन चाहियो मैले भनिरहेको छु। हत्यामा दोषी ठहर भएका व्यक्ति, होइन, बलात्कार जस्ता जघन्य अपराधमा दोषी ठहर भएका व्यक्तिलाई पनि त्यो आम माफी दिन सक्ने प्रावधान छ। अब सरकारले निर्णय गरेर राष्ट्रपतिकोमा पठाइदियो भने संविधानको धारा 276 को त्यो व्यवस्था छ। के भन्छ धारा 276 ले? होइन, मैले अहिले तपाईँलाई भनिहालेँ, कुनै अदालत, न्यायिक निकाय अथवा कुनै कारबाही चलाउने निकायले गरेको कुनै पनि प्रकारको सजाय त्यसलाई माफी, मुल्तवी, कम गर्ने राष्ट्रपतिको अधिकार हो, अथवा राष्ट्रपतिमा सिफारिस गरेपछि उसले माफी भन्नुपर्छ। अनि बालकृष्ण ढुङ्गेलवाला कुरा हामीले भनिहाल्यौँ। यसै कारणले गर्दाखेरि तर तपाईँ अहिले जसलाई अपराधी भनेर जुन जेलमा राख्नु भएको छ अथवा थुनी राख्नु भएको छ, भोलि तिनै अपराधीले राज्य सत्ता सञ्चालन गर्ने हो भने यो संविधान किन चाहियो? मैले भनेको अदालत किन चाहियो? अदालतको अर्थ के? तपाईँको पहुँच पुग्यो, अहिले अब यही नाउँ चलिराखेको छ, तपाईँ रेशम चौधरी हुनुभयो अनि तपाईँ चाहिँ 7-7, 10-10 वटा मान्छे प्रहरीको डिएसपी डिआइजी भएको मान्छे मारे पनि तपाईँ चाहिँ उन्मुक्ति हुने। अनि मैले चाहिँ त्यो 1000 रुपियाँको गाँजा बेचेँ भने म चाहिँ 20 वर्ष जेल जाने के हो भनेको? र फेरि विधिको शासन, मानवाधिकार, लोक कल्याणकारी राज्य व्यवस्था, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईले यो संविधानमा लेख्नु भएको छ। यी चारैवटा विषयहरू के हुन्छन् र त्यो पीडितलाई तपाईँ के भन्नुहुन्छ? जो बालबालिका अहिले पनि आफ्नो छोराछोरी मारिएको कारणले विक्षिप्त जस्तै छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ? आम माफी भयो भने जो पीडित परिवार फेरि अदालतमा जान छैन जान सक्ने के गर्न सक्छ? केही गर्न सक्दैन। यसै कारणले फेरि पनि हामी त्यही बालकृष्ण ढुङ्गेलकै कुरा गरौँ। बालकृष्णलाई उन्मुक्ति दियो, उसको मान्छेहरू जे भयो होला त्यो मार्ने मान्छेहरू खोइ त तिनीहरूलाई अहिले के, अथवा
अर्जुन लामाको कुरा भन्नुस् न, अहिले पनि सर्वोच्चको विचाराधीन होला। अर्जुन लामाको श्रीमतीले अग्निप्रसाद सापकोटाले बाँधे अगाडि मेरो लोग्नेको भनेर भनेकै छन्, सामुख भनेर भएर बस्नु भएको छ। यसै कारण मैले धेरैचोटि तपाईहरु समक्ष निवेदन गरेको छु, यो कुनै नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको राज्य व्यवस्थै होइन, खोइ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अनि फेरि पनि म तपाईलाई निवेदन गर्दैछु, गौर हत्याकाण्डको गतिविधिलाई तपाई रेशम चौधरीलाई छोड्नुहुन्छ अरे, र फेरि हामीले संविधानको धारा 276 को कुरा 2-3 पटक गरिसक्यौं। कुनै अदालतबाट तपाईलाई सजाय भएको रहेछ भने त्यसलाई माफी, मुल्तवी, मिनाहा कम गर्ने कुरा आफ्नो ठाउँमा छ। के हुन्छ? सजाय माफी हुने भयो, अपराध त माफी भएन नि। तपाई अपराधी त हो रहेछ, तपाई अपराधीलाई मन्त्री भन्नलाई बाध्य हुनुहुन्छ, तपाई अपराधीलाई राज्य चलाउनलाई बाध्य हुनुहुन्छ। यो देशको गृहमन्त्री हेर्नुस् त, निर्मला हत्याकाण्डमा संसदको त्यो महिलासँग सम्बन्धित उपसमितिमा अमेरिका, दक्षिण अफ्रिकामा त सयौं मान्छेहरू सालमा यसरी हत्या बलात्कार भएर मर्छन्, यहाँ के भएको छ र पुँजीवादी राज्य व्यवस्थामा यही हुन्छ भनेपछि त अपराधीहरूको लागि यो राज्य व्यवस्था हो, होइन भने एउटा मात्रै तपाई कुनै न कुनै प्रकारको ल ठीक छ एउटा पोलिटिकल मुभमेन्ट हो भनेर भन्नु, त्यो एउटा नाबालक 8-10 वर्षको बच्चा त्यसले के कसुर गरेको थियो र त्यसलाई मार्नुभयो। र फेरि अर्को कुरा म तपाईलाई धेरै पीडाका साथ भनौं, 15 वर्ष पछाडि यो कुरा केपी ओलीजी, पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजीहरू र यही तराईवादी उपेन्द्र यादव, महन्त ठाकुरहरूले राम्ररी सुन्नुस्। तपाईले 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गर्नुभयो। अस्ति नेकपा भित्रको आन्तरिक पार्टीगत झगडाले गर्दा पुष्पकमल दाहालजीको सुरक्षा दस्ता केपी शर्मा ओलीजीले हटाइदिनु भयो अथवा सीमित 2-4 जनामा राख्नुभयो। राखेपछि पुष्पकमल दाहालजीले के भन्नुभयो भने होइन जनयुद्धका लडाकु भनेर, जनयुद्धका लडाकुलाई केपी ओलीजीले पनि बालुवाटारमा बोलाएर अब दाल भात के गर्नुभयो फोटोमा हामीले हेरेकै छौं। होइन यो सरकारले मेरो चाहिँ सुरक्षा व्यवस्था हटाएर हुन्छ र म चाहिँ माओवादी जनयुद्धका लडाकुहरूलाई राख्छु भनेपछि 2-3 वटा कुरा म तपाईलाई निवेदन गरौं। ती विस्तृत शान्ति सम्झौताद्वारा नेपाली सेना र माओवादी लडाकुको व्यवस्थापन भएको कुरा उल्टियो। एक अर्को कुरा, पुष्पकमल दाहालजीलाई उहाँहरू सुरक्षा दिन हिँड्नु भएको छ भने हतियार, बन्दुक, गोली र बारुद कहाँबाट आउँछ? के नियतता सुरक्षा व्यवस्था हुन्छ? अनि त्यहाँबाट तपाईले बालुवाटारमा बोलाएर, प्रधानमन्त्रीजी तपाईले बालुवाटारमा बोलाएर माओवादी सेनाका लडाकुहरूलाई तपाईले अनुमोदन गर्नु भएपछि अब तपाई 2063 मङ्सिर 5 गतेको अवस्थामा पुग्नुभयो कि भएन? मोहम्मद आफ्ताफ आलम जसले काम गर्ने मजदुरलाई जिउँदै इट्टा भट्टामा जलायो त्यसलाई छोड्नुपर्छ तपाई भन्नुहुन्छ। अनि जसले प्रहरी लगायतका मान्छेहरू मार्यो कैलाली घटनामा तपाई सरकारमा वर्ष 1.5 वर्ष टिक्ने कि नटिक्ने कुराले गर्दा तिनीहरूलाई जदौ गर्नुहुन्छ भने यो देश कसले चलाएको देश हो? र फेरि अर्को कुरा, प्रचण्डजी तपाईले कम्फर्टेबल गभर्नमेन्ट खोजेको कुरा, यतिन्जेल मलाई दबाब आयो, प्रेसर आयो फिर्ता नलिनु भनेर अब चाहिँ म यो प्रेसर थाम्ने हैन, अब म फिर्ता लिन्छु भने तपाई कसको दबाबमा काम गर्नुहुन्छ? र फेरि अझै अर्को कुरा, केपी शर्मा ओलीजी तपाईको क्याबिनेटको गृहमन्त्री, माओवादीको चुनाव चिन्हबाट निर्वाचन जितेर आएको मान्छे, एमालेमा दर्ता भएर उहाँ गइसक्नु भएपछि प्रदेश नम्बर 3 को इन्चार्ज भइसकेपछि अब तपाई त्यो मान्छेलाई कुन पार्टीको सदस्य भनेर गृहमन्त्री बनाउनु भएको छ? के कुरा गर्ने भनेको यो देशमा? अनि देशको गृहमन्त्री भएको मान्छे जो रेशम चौधरीलाई प्रहरीले पक्रेर काम कारबाही गर्नका लागि त नेपाल प्रहरीले पक्र्यो होला नि। नेपाल प्रहरी भनेको त हर्के बिर्खे रामेस्यामे त होइन होला, सरकारले गृहमन्त्रीले गरे होला नि त। लाज छैन हिजो गृहले पक्रिएर कारबाही गरेर अदालतले सजाय गरेको, एटर्नी जनरलले मुद्दा चलाएर सर्वोच्च अदालतले सजाय गरेको मान्छेलाई सडकमा आएर माइक फुकेर तलरमाथि भन्नलाई
जो मान्छे अपराधमा सजाय काटिराखेको छ त्यही मान्छेलाई वार्ता कमिटीको संयोजक तपाईँ बनाउनुहुन्छ, त्यो वार्ताको के अर्थ हुन्छ भने? कति बोल्ने भनेको नि, कति बोल्ने भनेको नि जे भन्नुभयो नि तपाईँले होइन। अब जस्तो यस्तै यो बोल्नुपर्ने अवस्था अहिलेको व्यवस्था आइसकेपछि मात्रै हो या पहिला पनि थियो भन्नुहोस् त? तपाईँ त वर्षौँ यता यो पेसामा तपाईँ हुनुहुन्छ जो अदालतमा निरन्तर बहस गरिरहनु भएको छ। यी यस्ता मुद्दाहरूमा पहिला आम माफी दिन्थ्यो कि दिन्नथ्यो? जस्तो हेमबहादुर मल्लवाला केसमा नारायणमान बिजुक्छे रोहित त्यो भक्तपुरमा एउटा हत्याकाण्डमा उनीहरू पनि संलग्न भएका थिए भन्ने कुरामा गर्दाखेरि र मलाई लाग्छ भ्रष्टाचारको कसुरमा हेमबहादुर मल्ललाई जेलमा राख्दाखेरि त्यतिखेर पनि उहाँलाई माफी गर्ने कुरा भएको हो भन्दाखेरि खै त्यतिखेरको राज्य व्यवस्थाले हेमबहादुर मल्ललाई माफी मुल्तवी गरेन, दिएन। त्यति बेलाको संविधानमा चाहिँ के थियो? यसरी होइन, यो त होइन, यो यस्तो हत्या बलात्कार लगायतका जघन्य अपराधमा एकैछिन। अब ठ्याक्कै तपाईँले भन्नुभयो कुनै राजनीतिक आग्रह पूर्वाग्रहद्वारा अथवा कुनै राष्ट्रिय सुरक्षा, एकछिनलाई मान्नुहोस् न, जस्तो म चाहिँ एउटा राष्ट्रिय सुरक्षाको एउटा खुफियाको कुनै केही मान्छे तलमाथिको केही रचु भनेदेखि त्यो राज्यको खुफियागिरीको काम कारबाही गर्नु पर्दाखेरि अब एउटा कुनै अर्को विदेशी शक्तिको खुफियागिरीसँगको कुरामा मैले पेस्तोलले गाडले हेरगार मारिदिएँ राष्ट्रको सुरक्षाको लागि भनेदेखि त्यतिखेर एउटा कुरा हो। तर आम रूपमा तपाईँले भने जस्तो हत्या बलात्कार चोरी डकैतीलाई नै तपाईँ राजनीतिक दलको आवरणमा छोड्नुहुन्छ भने विधिको शासन र मानवाधिकार आदि इत्यादि लोकतन्त्र जे चाहियो किन भनेको र कानुनको आविर्भाव भनेको, अब कानुन भनेको राज्य भन्नुहोस्, राज्यको आविर्भाव भनेको जहाँसम्म मलाई याद छ समाजका थोरै दुष्ट बलियाहरूबाट समाजका धेरै निर्दोष सज्जनहरूलाई रक्षा गर्नु राज्यको कर्तव्य हो। अहिले जे हामी जुन परिदृश्यमा कुरा गर्दैछौँ हामीले समाजका बलिया दुष्टहरूबाट समाजका निर्धन सज्जनहरूलाई बचाउँदैछौँ कि समाजका अनन्य सज्जन निर्धारलाई दुई चारवटा दुष्टहरूलाई राजनीतिको नाउँमा अपराधीहरूलाई हामी बचाउँदैछौँ? राज्यको उद्देश्य कहाँ छ? राज्यको निर्माण किन हुनु पर्यो भने त यो त विधिको शासनको मात्रै होइन, राज्य संस्थाको अभ्युदयको सिद्धान्तैमाथिको बलात्कार हो यो। होइन भनेदेखि एकछिनलाई मान्नुहोस्, अब भोलि चाहिँ रेशम चौधरीले गरेको भन्दा 4 खण्ड बढी चाहिँ एपी न्युज यात्राको रोहित भण्डारीले गर्न सक्यो भने उसलाई मन्त्री भयो भने तपाईँलाई त प्रधानमन्त्री दिनु पर्यो नि त। यही केपी शर्मा ओलीजी होइन, उहाँहरू प्रचण्डजी र उहाँहरू बस्दाखेरि होइन यो हेलिकप्टर हो र एकजनाले उडाउने, हामी त जेट उडाइराखेका छौँ, 2 जना 3 जना पाइलट चाहिन्छ नि त। संविधानले पो एउटा मात्रै प्रधानमन्त्री हुन्छ भने म त 2टा प्रधानमन्त्री हुन्थे भनेका मान्छे होइन नि। अनि आज 3 वर्ष पुग्दा नपुग्दा मैले तपाईँलाई विस्तृत शान्ति सम्झौताको कुरा गरेँ। 2 वर्ष पुग्दा नपुग्दा अहिले रेशम चौधरीलाई तपाईँ जसरी हिजो तपाईँलाई अदालतले अपराधी भनेको मान्छे तपाईँ सदरखोर थुनामा हुनुहुन्छ, तपाईँलाई संसद भवन ल्याएर अनि त्यहाँबाट त्यो मान्यको लोगो लगाइदिँदा अहिले तपाईँ अपराधी थुन्नु भएको छ कि मान्य थुन्नु भएको छ? मैले यसलाई सोधिराखेको थिएँ, जस्तो 2047 को संविधानमा चाहिँ यस्तो प्रावधान हुन्छ, हरेक संविधानमा हुन्छ, हरेक संविधानमा हुन्छ भनेको अहिलेको संविधानमा मात्रै भएको, अहिलेको चाहिँ पहिला पनि थियो, दुरुपयोग भयो यति मात्रै हो। अहिले चाहिँ दुरुपयोग, अहिले चाहिँ दुरुपयोग भयो, तर हरेक संविधानमा यस्ता खालका व्यवस्थाहरू राखिएका हुन्छन्। त्यो कूटनीतिक अर्थको लागि हुन सक्छ। अब जस्तो यस्ता आम माफीका जो प्रावधानहरू संविधानमा राखिनु यो गलत हो कि ठिक हो? आम माफीको सिद्धान्तलाई अनुभूत नगर्नु चाहिँ
गल्ती हो। किनभनेदेखि हामी घरमा चिनी पनि राखेका हुन्छ, नुन पनि राखेका हुन्छ, दुइटै सेतो हुन्छ नि। तर चियामा नुन र तरकारीमा चिनी हालेर त भएन। चाहिनलाई हरेक कुरा चाहिन्छ। हरेक खराब कुराहरू पनि आवश्यकता अनुसार प्रयोग गर्नुपर्ने हुन्छ नि। हामीले जे जति फोहोर तोर के जे भन्या हुन्छ होला त्यो घरबाट बाहिर निकाल फोहोर भन्यो भने त्यो फोहोर बारीमा हाल्यो भने त फेरि मलिलो फर्टिलाइज त हुन्छ नि। यसै कारणले गर्दाखेरि राज्य सत्ता सञ्चालनमा हरेक कुरालाई व्यवस्थापन गर्नु पर्यो। खराबै बिना त्यसो त एकछिनलाई कुरा गर्नुस् न। अब हामी गङ्गा नुहाउन जान्छौँ। गङ्गा नुहाउन जाँदा त शरीरका सारा सर्वाङ्गहरू पखालिएका हुन्छन्। अनि पवित्र गङ्गाजल भनेर 1 लोटा पानी अथवा जति होला हामी घरमा ल्यायौँ भने होइन तेरो दिसा पिसाब पखाल्ने ठाउँ पनि पखालेर आएको, यो पानी त म पवित्र पिउँदै भन्न त पाइँदैन होला नि, हुँदैन होला नि त्यो त। यसै कारणले हरेक कुरा तपाईले आवश्यकता अनुसार प्रयोग गर्नका लागि जुनसुकै कुरा पनि म्यानेज गर्नुपर्छ। आम माफीको कुरा अथवा चाहिँ जुनसुकै न्यायिक निकाय आदि इत्यादिले यो कुरा गरेको कुरा कानुनले चाहिँ कसुरदार देखियो, तर राजकीय आवश्यकताले चाहिँ त्यो कुरा गर्नु पर्थ्यो। भनेपछि त्यो आवश्यकता कसले महसुस गर्ने? राज्य सत्ता सञ्चालनले गर्ने, सम्प्रभुता सञ्चालनले गर्ने। अदालतले त कानुन बमोजिम त्यसमै अहिले त्यो राज्यका दृष्टिबाट चाहिँ आम माफी दिन उचित देखियो भने होइन। एकछिन अब फेरि सिद्धान्तमै कुरा गरौँ न हामी। अहिले यो कुरा किन उठ्यो भने तपाईको सरकार ढल्ने कि नढल रहने, म प्रधानमन्त्री हुने कि नहुने, त्योसँग कलिसन हुने कि नहुने भनेर नै उठ्यो। त्यो राष्ट्रको राजकीय सम्प्रभु सत्तासँग सन्निहित कुरा हुन्थ्यो भने त अस्ति छुटिहाल्थ्यो नि, पोहोरै छोड्थ्यो। तर अहिले किन भइरहेको छ भने क्षमा चाहौँ तपाईँ र हाम्रो बिचमा अहिले कुरा सुरु गर्दैखेरि तपाईले होइन अब केपी शर्मा ओली कहाँ पनि त्यत्तिकै गएका छन्, यो पेरिस डाँडा पनि त्यत्तिकै धाएका छन् भनेपछि तपाईलाई राज्य सत्तामा टिकाउनका लागि दुरुपयोग गर्नुभयो नि। होइन भने त हिजो त रेशम चौधरी थुनिरहँदाखेरि यो प्रतिनिधि सभा विघटन र नेकपा भित्रको द्वन्द्व र 2077 फागुन 11 गतेको फैसला, 2077 फागुन 23 गतेको फैसला हुनुभन्दा अगाडि त यो आएको थिएन नि। यसैले यो राजकीय सत्ता सञ्चालनको विषय होइन रहेछ। तपाईलाई सरकार सञ्चालन गर्ने कुरामा हिसाब किताब गर्नुपर्ने रहेछ। त्यो हिसाब किताब गर्ने कुरामा चाहिँ कसुरदारलाई ल्याउनु भएन। एकपटक आम माफी पाइसकेपछि त्यो व्यक्ति फेरि त्यही मुद्दामा जेल पर्न सक्दैन, हुँदैन। डबल जियो पार्टी। हामी के भन्छौँ भने एकचोटि अदालतबाट न्याय निरूपण भइसकेको विषयमा अब टेक्निकल्ली ठ्याक्कै भन्दा प्राङ न्यायको सिद्धान्त भन्छ। त्यसैले कसैलाई पनि दोहोरो खतराको सिद्धान्तमा हाल्न सकिँदैन। एकचोटि माफी भयो फेरि पनि मैले भने माफी भयो, किनभने तपाईँ अपराधी हुनुहुन्थ्यो। अपराधीलाई माफ गर्नु हुँदैछ, अपराधी होइन भन्न सक्नु भएन। अपराधी त हो तपाईँ, तर तपाईँ माफ पो गर्दै हुनुहुन्छ त। अनि अब त्यही अपराधी भोलि मन्त्री हुन्छ, एकछिनलाई मान्नुहोस् सञ्चार मन्त्री भयो अरे, अनि त्यसैले हाम्रो आम सञ्चारको मान्छेहरू त अब के गर्ने? यो यसैले गर्दा नेपाली जनताको राजकीय सत्ता रह्यो त, नेपाली जनताको सम्प्रभु सत्ता रह्यो त हो। संविधान र कानुन तपाईले जे बनाए भन्नुहुन्छ, आज तपाईले बनाए भनेको संविधान सम्मानित सर्वोच्च अदालतले यो 23 गतेको फैसलामा बढ्ता कुरा लेखेको थियो। बाबा तपाईलाई नै थाहा छ त न्यायाधीश किन राख्नु भएको? तपाई नै जान्नु हुँदो रहेछ रिट निवेदन लिएर किन गएको? होइन भने कमसे कम न्यायका सामान्य मूल्य र मान्यतालाई त मान्नुहोस्। मान्नुहुन्न भने छोड्दिनुहोस् न, न्यायपालिका छैन भनेर। फेरि एकपटक दोहोऱ्याइदिनुहोस् त, यो आम माफीको सिद्धान्तले चाहिँ के भन्छ? आम माफीको सिद्धान्तले राज्यको राजकीय सुराग लगायतका अथवा जे सम्प्रभुता सत्ताका सुरक्षा लगायतका विषयहरूमा यस्ता खालका प्रावधान हरेक संविधानमा गरिन्छ। तर अपराधीलाई उन्मुक्त दिनको लागि
संविधानको धारा 276 अथवा आम माफीको व्यवस्था गरिँदैन। र एकछिनलाई मान्नुहोस्, यदि यो राज्यको, राष्ट्रको, संप्रभुको, नेपाली जनताको संप्रभु सत्तासँगको प्रश्न भएको भएदेखि अथवा नेपालको संवैधानिक र राजनीतिक इतिहासको लागि वाञ्छनीय कुरा भएको भएदेखि तपाईले सामान्य सर्वोच्च अदालत समेतले कसुरदार भनेर ठहराएको त 3 वर्ष भयो नि। तपाईले त्यो यो सब कुरामा त यिनीहरूलाई उठाउनु भएन। र अहिले त एकछिनलाई मान्नुहोस्, सामान्य सर्वोच्च अदालतले गरेको फैसलामा तपाईले रेशम चौधरीजीलाई उन्मुक्ति गर्नुभयो, अनि त्यही फैसला अन्तर्गत अरू तमाम 20 जना मान्छेलाई के गर्नुहुन्छ? रेशम चौधरीजीहरूसँगै जो जेलमा हुनुहुन्छ, जसलाई मुद्दा कसुरदार ठहराइएको छ, तिनीहरूलाई के गर्नुहुन्छ? मैले तपाईसँगै भनेको छु, दीपकराज जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई अयोग्य छ भनेर भन्नुभयो तपाईहरुले। अब कुरा लामो हुन्छ, फेरि जाँदिन म। तर त्यही मान्छे बसेर सामान्य सर्वोच्च अदालतमा बसेर फैसला गरेर सर्वसुसहित जन्मकैद हुन्छ भनेर फैसला गरे मान्छे त अहिले पनि जेलमा छन् नि। अनि न्यायाधीश चाहिँ अयोग्य भयो, फैसला चाहिँ योग्य कसरी हो? यो देश कसरी चलाउनु भएको छ भनेको हामी हरेक घटनामा एउटा मात्रै ठाउँमा होइन। र अहिले जब तपाईँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने, अनि त्यहाँबाट प्रचण्डजीले भने जस्तो कम्फर्टेबल सरकार बनाउने कि कम्फर्टेबल सरकार नगर्ने, अनि विदेशी शक्तिहरूले, लोकतान्त्रिक शक्तिहरूले हामीलाई सहयोग गरे कि गरेनन् भन्ने, अनि आजसम्म मैले दबाब सहे अब म दबाब सहन्न भन्ने, कसले चलाएको छ मुलुक? फेरि मैले तपाईलाई भने, म फेरि दोहोऱ्याएर भन्दैछु, अब तपाईले विस्तृत शान्ति सम्झौतालाई भङ्ग गर्नुभयो। अब तपाईँ गौर हत्याकाण्डको मान्छेहरूलाई के गर्नुहुन्छ? शेरबहादुर देउवा भन्दै हुनुहुन्छ, तपाईँ रेशम चौधरीलाई माफ गर्नुहुन्छ भने मोहम्मद आफ्ताब आलमलाई थुन्नुहुन्छ। तपाईँ के गर्दैछौँ भनेको? यो मुलुकको राज्य सत्ता सञ्चालन गर्ने हुँ भन्नेहरू, मैले त धेरैचोटि भनेको छु, तपाईकोमा एउटा घोडा छ भने तपाईँ पनि चढ्नुहुन्छ, कहीँ जानुहुन्छ, त्यो घोडा लिएर आउँछ। म पनि त्यही घोडा चढेँ भने कहीँ पुग्छ, लिएर आउँछ। घोडालाई थाहा हुन्छ पिठमा को बस्या छ, कहाँ कुद्दैछ नि घोडा, कसले कुदाउँदैछ भने। होइन भने रेशम चौधरीलाई अहिले चाहिँ छोड्नुपर्ने वाञ्छनीयता कसरी उजागर भयो? अब यो सबै कुराहरूलाई हेरिरहँदा अहिले यहाँले भने जस्तो त्यो राजकीय आवश्यकता भन्दा पनि सरकार टिकाउने या नयाँ बनाउने भन्ने त्यही विषयले नै रेशम चौधरीको मुद्दा अब यति बेला चाहिँ यो ढङ्गले अगाडि बढिरहेको छ होइन। अब चाहिँ यहाँले के देखिरहनु भएको छ? यो सरकार टिक्छ या गिर्छ? यो राजनैतिक विश्लेषण। यो नेकपा माओवादीले सरकारको समर्थन फिर्ता नल्याउन्जेलसम्म यो सरकारको विकल्प छैन। माओवादी केन्द्रले त अब समर्थन फिर्ता लिने भनेर भनिसक्यो, प्रचण्डले भन्नुभयो। अब फेरि पनि कति पत्याउने कति नपत्याउने भन्ने कुरा, प्रतिनिधि सभा विघटनको मुद्दामा सम्मान्य सभामुखजीले लिखित जवाब दिँदाखेरि प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव पुस 5 गते नै आयो भनेर भन्नुभएको छ। प्रतिनिधि सभा त सर्वोच्च अदालतले राखिदियो। अब ठिक बेठिक आवश्यकता अनुसार यो सार्वजनिक महत्त्वको, राजनीतिक र संवैधानिक र कानुनी महत्त्वको विषय हुँदाखेरि त्यो फैसलाको बारेमा टीका टिप्पणी गतिविधि जे होलान्, त त्यतिखेरै अविश्वासको प्रस्ताव आएको थियो भने फागुन 23 गतेदेखि त संसद बस्यो। कहाँ छ त प्रस्ताव? के भन्छन् यो देशका मान्छे, यो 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 नेपाली जनताका प्रतिनिधि हो भन्नेहरू, यो पार्लियामेन्टमा के भन्छन्? कहाँ गयो त्यो अविश्वासको प्रस्ताव? अब अर्को लिएर आउनुहुन्छ। अस्तिको के भयो त? त्यति मात्रै होइन, संविधानको धारा 100 को उपधारा 5 तपाईले सरकारसँग अविश्वासको प्रस्ताव राख्दाखेरि तत्काल कायम रहेका सदस्य संख्याको 25% ले अविश्वासको प्रस्ताव राख्नुपर्छ।
र त्यो प्रस्ताव राख्दाखेरि तपाईँले वैकल्पिक प्रधानमन्त्री हुने मान्छेको नाउँ दिनुपर्छ। तपाईँले अविश्वासको प्रस्ताव राख्नु भएको थियो भने त्यतिखेर त तपाईँले संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्डजीलाई भने हो अविश्वासको प्रस्ताव राख्दाखेरि चाहिँ वैकल्पिक प्रधानमन्त्रीको नाउँ मेरो भनेको छ। त्यो मेरो भनेर प्रस्ताव राखेको 2 महिना भयो, त्यो प्रस्तावै कहाँ गयो। अब अहिले म संसदीय दलको नेता हो कि होइन, प्रधानमन्त्री हो कि होइन थाहै छैन। अब हामीले सुरुमै कुरा गऱ्यौँ कहिले कुन पार्टीको कहाँ धाउने, कहिले कुन पार्टीको कहाँ धाउने। अब फेरि अझै अर्को कुरा गर्ने हो भने अब अहिले केपी शर्मा ओलीजीको क्याबिनेटमा बसेका मान्छेहरू जो नेकपा माओवादीबाट चुनाव जितेर आएका थिए, ती 4वटा मन्त्रीहरूलाई अहिलेसम्म ती कुन कुन दललाई प्रतिनिधित्व गर्छ? अनि तिनीहरूको संसद सदस्य के भयो? अब दल सम्बन्धी ऐन 2073 को दफा 28 बमोजिम, दफा 6 बमोजिम उहाँहरूको त संसद सदस्य त सिद्धियो। पार्टीले कारबाही नगरेसम्म त रहला नि के हुन्छ? तपाईँ नेकपा एमालेको बागमती प्रदेश इन्चार्ज होइन रामबहादुर थापा बादलजी? एउटा मान्छे दुईचोटि एउटा पार्टीको, एउटा मान्छे एकैचोटि 2टा पार्टीको सदस्य हुन्छ भने के कुरा गरे यो? पार्टीले संसद सचिवालयमा त्यो सूचना दिनुपर्छ कि पर्दैन? यसमा के छ प्रावधान चाहिँ? पार्टी होइन, पार्टीले सूचना दिनुपर्छ, आफ्नो ठाउँमा छ। नैतिक कुरा गर्नुहोस् न। तपाईँ नेकपा माओवादीबाट निर्वाचन जितेर आउनुभयो। अस्ति फागुन 23 गते फैसला भएपछि तपाईँ र म नेकपा थियौँ, तपाईँलाई एमाले नै बनाइदियो, मलाई माओवादी बनाइदियो भनेपछि म रामबहादुर थापा बादल माओवादी नै भएँ नि। माओवादीको संसदीय दलको सदस्य एमालेको सरकारमा माओवादीको सदस्यको हैसियतले त्यो मन्त्री भएको छ कि नेकपाको भएको छ? नैतिकताका हिसाबले चाहिँ मिल्दैन, तर होइन हिसाबले चाहिँ यो नैतिक कानुनी संवैधानिक कुनै हिसाबले मिल्दैन। तर किन उजुर गर्न कोही जाँदैन? किन जाँदैन? किनभनेदेखि तपाईँ पनि 2टा कुरा बदमासी गर्नुभएको छ, डराइराख्नु भएको छ। म पनि 2टा कुरा बदमासी गरेको छु, म पनि डराइराखेको छु। र अहिले यो जो अहिले मन्त्रीहरूको नाम हामीले अब चाहिँ म समर्थन फिर्ता लिन्छु। तपाईँले त जब अविश्वासको प्रस्ताव ल्याएँ भनेर भन्नुभएको थियो, अहिलेको प्रतिनिधि सभाको संरचना हेर्दा त तत्काल कायम रहेका 25%ले अविश्वासको प्रस्ताव ल्याउनु पर्छ। नेकपा एमाले छोडेर एउटै त कुनै पनि पार्टीले 25% पुर्याउन सक्नुहुन्न। जम्मा 62 जना छन् नेपाली कांग्रेसका, 34बाट 32 छ यो समाजवादी पार्टीका, अनि त्यहाँबाट माओवादीका अब 53 जना थिए, 4 जना अब फेरि 49 जना छ। कसरी पुर्याउनुहुन्छ तपाईँ 25%? 121 मा एकजनाको परलोक भएको छ अरे, 120 जना चाहिँ एमालेका। अब एमालेको माधव नेपालजीवाला मान्छेहरू तपाईँ चाहिँ राजनीतिक दल सम्बन्धी 2073 बमोजिम 40-60 गरेर ब्रेक हुनुहोस् न त। किनभने पार्टीमा पनि 40% चाहिन्छ फुट्नलाई, संसदीय दलमा पनि चाहिन्छ। र जुन दलबाट चुनाव जितेर आएको त्यो दल छोड्ने बित्तिकै संसद सदस्य गइहाल्छ। यो बनाएको त कसले? तिमीहरूले बनाएको होइन। संसदमा बसेर रोहित भण्डारीले त बनाएको होइन होला नि यो कानुन, यो संविधान, यो संसदीय दल के तिमीहरूले बनाएको तिमीहरूलाई थाहा छैन। यसै कारणले गर्दा नैतिकता, संविधान, कानुन, प्रजातन्त्र, लोकतन्त्र, प्रतिष्ठा के कुरा गर्ने भने हुन त धेरैचोटि मैले भनिसकेँ। यस्तो खालको यो निर्लज्जताको पराकाष्ठा, अनि यो कुरालाई ठुलो हेरेर बस्न जनता विवश हुनुपर्ने। प्रतिनिधि सभा विघटन गर्छु भन्दा वैकल्पिक सरकार बन्छ भन्ने 76-1 को प्रधानमन्त्री हो तपाईँ भनेर लेखा छ सर्वोच्च अदालतको फैसलामा। 76-1 भनेको बहुमत प्राप्त।
त तपाईँ बहुमत प्राप्त प्रधानमन्त्री हो तर संसदको विश्वास लिन जानुहोस् भन्छ। ए बाबा, एउटा संसदमा दुईटाको बहुमत हुन्छ भने अब फेरि 23 गते फैसला गरेर नेकपा एमाले बेग्लै माओवादी बेग्लै भनिदियो। अदालतको फैसलाप्रति नै अचम्मित हुनुभयो? होइन, म अचम्मित हुनु भएको भन्दा पनि म फेरि एउटा निवेदन गरौँ, यो संविधान निर्माणको ठुलो जस हामीले बनायौँ यो संविधान भन्नुहुन्छ तपाईँहरू। यो संविधानको धारा 76, 1, 85 बमोजिम प्रतिनिधि सभा मैले विघटन गरेँ भन्दा सम्मानित सर्वोच्च अदालतले होइन तैँले विघटन गर्न पाउँदैनस् भन्यो। अनि त्यहाँबाट तपाईँहरू लड्डु खानुभयो। त्यही सम्मानित सर्वोच्च अदालतले भन्यो होइन तैँले त अर्काको नाउँ चोरेर पो आफ्नो नाउँ राखेर छ। हेर्नुहोस् है, त्यो भाषा प्रयोग नगरेको मात्रै अदालतले, नभए चोरी गरे होइन तपाईँको नाउँमा दर्ता भएको दल मेरो नाउँमा लिने हुने। किनभने मैले राजनीतिक दादागिरी गरेँ नि, शक्तिको दादागिरी गरेँ नि। अनि सर्वोच्च अदालतले होइन यो त ऋषिराम कट्टेलको दल हो, तैँले पाउँछस् विष्णु भट्टराई भनेपछि चाहिँ अब फेरि त्यो फैसला गरिसकेपछि धतुरो खानुभयो। अदालतले त संविधान र कानुनको व्याख्या नै गर्यो। संविधानको धारा 270ले त कसैलाई पनि राजनीतिक दल खोल्ने स्वतन्त्रताबाट तपाईँले बन्देज लगाउन पाउनुहुन्न। मेरो पार्टीको नेकपा 2070 सालमा दर्ता छ, 2074 सालमा रिन्युअल गरेको छ। तपाईँ पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी गएर दादागिरी गरेर निर्वाचन आयोगमा त्यो लिएर आउनु भएको रहेछ नि त। भने म ऋषिराम कट्टेललाई दलगत राजनीति गर्नको लागि संविधानको धारा 270 को अधिकार तपाईँले हनन गरे होइन? संविधानको धारा 17(2) को ग बमोजिम म विचार र अभिव्यक्ति मैले जनतामा गएर भोट माग्ने मेरो अधिकारलाई तपाईँले बलात्कार पक्ष गरे होइन? अनि अदालतले होइन है यसो गर्नु हुँदैन भनेपछि त्यही संविधानको एउटा धाराको व्याख्या गरेर तपाईँ लड्डु खाएर नाच्नुहुन्छ, अर्को खाएर धतुरो खाएर बौलाउनुहुन्छ। अदालत भन्दै छुइनँ मैले, संविधान कस्तो बनाउनु भएछ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभयो। एपी न्युज यात्रालाई हार्दिक नमन प्रणाम, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।